क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 सालको यो तिहारमा तपाईँको घर वा कोठाबाट तुरन्त हटाउनुहोस् यी चिज र वस्तुहरू। वास्तवमा 2079 सालको यो कार्तिक महिनाको तिहारलाई रमझम र शुभ तरिकाले मनाउनु तपाईँ हामी सबैको पक्कै पनि लक्ष्य र उद्देश्य रहन्छ। दसैँ त यस्तै भयो भयो, पानीसहितको दसैँ हामीले यो वर्ष मनायौँ, तर यो तिहारलाई सभ्य र राम्रो भव्य मनाउनको लागि, पक्कै पनि व्यवस्थित बनाउनको लागि हामीले आफ्नो बस्ने कोठा र घरबाट केही चिजहरू हटाउनुपर्छ र लक्ष्मीलाई हामीले स्वागत गर्नुपर्छ भनिन्छ। विशेष गरेर यो तिहारमा लक्ष्मी पूजाको आफ्नै महत्त्व र विशेषता छ, धनतेरसको आफ्नै विशेषता रहेको छ, त्यसै गरी कुकुर तिहार, काग तिहार, विभिन्न तिहारको आफ्नै विशेषता रहेको छ। त्यसैले 2079 साल कार्तिक महिनाको यो तिहारलाई शुभ र राम्रो र सभ्य र भव्य बनाउनको लागि पक्कै पनि तपाईँको घर आँगन कोठा जहाँ तपाईँ बस्नुहुन्छ त्यो ठाउँबाट हटाउनु पर्ने वस्तुहरू र विशेष गरेर हामीले घरबाट पछ्याउनु पर्ने सामग्रीहरू धेरै हुन्छन्। सबभन्दा पहिलो कुरा के हो भने 2079 साल यो कार्तिक महिना हामी लक्ष्मी पूजाको दिनमा लक्ष्मीको पूजा गर्छौँ र यो समय हरेकको घर घरमा रातको समयमा लक्ष्मी माताले भ्रमण गर्नुहुन्छ र अध्ययन गर्नुहुन्छ, हरेकको घरमा लक्ष्मी माताले प्रवेश गर्नुहुन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। त्यसैले तपाईँको घर वा कोठामा लक्ष्मी माताको च्याथिएको फोटो छ र मूर्ति छ भने यस्ता च्याथिएका फोटो र मूर्तिहरू तुरन्तै हटाउनुहोला, किनभने हामीले लक्ष्मीको कृपा प्राप्त गर्नको लागि टुक्रिएको त्यसै गरी च्याथिएको फोटो मूर्तिहरूमा कहिले पनि पूजा गर्नु हुँदैन। यस्तो चिजबाट हामीले शुभफल प्राप्त गर्न सक्दैनौँ, पहिलो कुरा। त्यसै गरी हामी जहाँ बस्छौँ, घर अथवा कोठा डेरा जहाँ बस्छौँ त्यो ठाउँमा बस्ने घर कोठामा यदि माकुराको जालो लागिरहेको छ भने माकुराको जालो तुरन्त हटाउनुहोला भनिन्छ। जसको घर अथवा कोठामा डेरामा माकुराको जालो छ त्यसको घर वा कोठा डेराहरूमा धनको सह हुँदैन र लक्ष्मीको पास हुँदैन, लक्ष्मीको कृपा प्राप्त हुँदैन, रोग र ऋण यस्तो झमेलाहरूले सताउँछ भन्ने यो सङ्केतको रूपमा, विशेष गरेर माकुराको जालोलाई सङ्केतको रूपमा बुझिन्छ। ज्योतिषशास्त्र, वास्तुशास्त्र र धर्मशास्त्रले माकुराको जालो तपाईँको घर वा कोठामा हुनु राम्रो मानिँदैन, यस्ता चिज र वस्तुहरू तुरन्त तपाईँले अवश्य यसपालिको तिहारमा घरबाट हटाउनै पर्ने हुन्छ। त्यसै गरी हामी विशेष गरेर 2079 सालको यो तिहारलाई राम्रो बनाउनको लागि तपाईँको घरमा पुराना खालका जुत्ता चप्पल मोजाहरू छन् भने यस्ता जुत्ता चप्पल मोजाहरू तुरन्त हटाउनुहोला भनिन्छ। यी जुत्ता र चप्पल मोजाहरूमा शनि ग्रहको वास हुन्छ, यस्तो यदि पुराना जुत्ता र चप्पल जुन हामीले लगाउनै नमिल्ने, न साइज मिल्छ न हामीले तिनी कुनै अब प्रयोग गर्नेवाला छौँ तर नयाँ देख्छौँ घरमा राखिरहन्छौँ, यसले गर्दा शनि ग्रहको प्रतिनिधित्व गर्ने भएको हुनाले हाम्रो घरमा धनहानि र हाम्रो कार्यमा बाधा, शरीरमा आलस्यता, अनावश्यक दुर्घटनाका योगहरू निम्त्याउँछ। वास्तुशास्त्रको नियमअनुसार यस्ता पुराना चिजहरू घरबाट निकाल्नु, हटाउनु र फाल्नु शुभ मानिन्छ। त्यसै गरी यसपालिको तिहारमा तपाईँको घरमा यदि तपाईँको कोठा वा डेरामा पुराना खालका लुगाहरू छन् भने त्यस्ता खालका लुगाहरू न तपाईँले लगाउनुहुन्छ, न तपाईँलाई कुनै दिन लगाउने त्यस्तो अवसर जुट्नेवाला लुगाहरू छन्, तर तपाईँले नयाँ छ भन्दामा फाल्नमा लोभ गरिरहनु भएको छ भने त्यस्ता पुराना खालका लुगा लत्ताहरू तपाईँले तुरन्तै घरबाट हटाइदिनुहोस्। ती लुगा र लत्ताले तपाईँको स्वास्थ्य बिग्रिन्छ। वास्तुशास्त्रको अनुसार पुराना लामो समयदेखि प्रयोग नगरिएका लुगा, त्यस्ता खालका पुराना पोसाकहरूले तपाईँलाई नराम्रो खालको प्रभाव पार्छ। यदि ती तपाईँले चाहिँ लुगाहरू फाल्नु परेन, तपाईँलाई फाल्न मन लागेन भने कुनै एउटा स्टोर कक्षमा लगेर व्यवस्थित तरिकाले सङ्ग्रहालय बनाएर राख्न सक्नुहुन्छ। स्मरणको लागि तपाईँले कुनै ठाउँमा व्यवस्थित गरेर व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसै गरी यो समय विशेष गरेर टुटिफुटेका तपाईँको घरमा चर्किएका गिलास, फुटिएका थाली, कुनै पनि भाँडाकुँडाहरू चर्किएका छन् भने यस्ता टुटिफुटिका चर्किएका भाँडाकुँडाहरू तुरन्त परिवर्तन गर्नुहोला। उसर्थ धनतेरसको दिनमा तपाईँको घरमा टुटिफुटेका त्यस्ता भाँडाकुँडाहरूलाई तपाईँले पछ्याएर नयाँ भाँडाकुँडाहरू जोड्न सक्नुहुन्छ। त्यसकारण हामीले धनतेरसको दिनमा विशेष गरेर पूर्ण कलश जोड्नु राम्रो र उपयुक्त मानिएको हुन्छ।
त्यसैगरी यो तिहारको समयमा तपाईँको घरमा कुनै पनि भाँचिएका फर्निचरका सामग्रीहरू, टुटिफुटेका सामग्रीहरू, सिसाका सामग्रीहरू वा त्यसै गरी फुटेका ऐनाहरू छन् भने यस्ता चिजहरू पनि घरबाट हटाइहाल्नुहोस्। यसले पनि तपाईँको घरको वास्तु बिग्रिन्छ र नकारात्मक किसिमको ऊर्जाहरू बढी आउने हुन्छ। यस्तो नकारात्मक ऊर्जाबाट हामी बस्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको घरमा बिग्रिएको घडी छ र त्यसै गरी तपाईँको घरमा चाहिँ काङ्गियोहरू चाहिँ गेवाहरू भाँचिएका छन्, यस्ता छन् भने यस्ता चिजहरूलाई पनि घरबाट हटाइहाल्नुपर्छ। यी चिजहरू पनि हामीले चाहिँ घरमा राख्नु अशुभ हुन्छ भनेर भनिन्छ। त्यसै गरी मसी सिद्धिएको कलम, बिर्को नभएको डटहरू, कलमहरू, यस्ता चिजहरू पनि घरमा राख्नु हुँदैन। यी पनि अशुभ फल दिने खालको हुन्छ। वास्तुशास्त्रको नियमअनुसार यस्ता चिजहरू हामीले घरबाट हटाउनुपर्छ। तपाईँ हाम्रो घरमा कुनै पनि फोटाहरू, तस्विरहरू च्याथिएका छन् भने, टुक्रिने अवस्थामा छन् भने, त्यस्ता फोटाहरू, तस्विरहरू घरबाट हटाउनुपर्छ भनेर हाम्रो वास्तुशास्त्रको नियमले भन्छ। त्यसकारण त्यस्ता चिजहरू घरबाट अवश्य हटाउन सक्नुहुन्छ। तपाईँ घरमा लामो समयदेखि पहिला बिरामी हुँदाका औषधिहरू थन्क्याएर राख्नुभएको छ, त्यस्ता औषधिहरू पनि घरबाट हटाउनुहोला। तपाईँको घरमा ताल हराएका चापीहरू छन्, चापीका गुच्चाहरू छन् भने ती चिजहरू पनि घरबाट हटाउनुहोला भनेर भनिएको छ। त्यस्ता चिजहरू पनि घरबाट तपाईँले मिल्काउनुपर्छ। त्यसै गरी इलेक्ट्रिकल कुनै पनि सामग्रीहरू छन् जुन तपाईँले मर्मत गर्नुहुन्छ, जुन तपाईँले न बनाएर लगाउने खालका छन्, न प्रयोग गर्ने खालका छन्, त्यस्ता चिजहरू, इलेक्ट्रिकल कुनै पनि सामग्रीहरू घरबाट हटाउनु शुभ र राम्रो मानिन्छ। त्यस्ता चिजहरू हटाउने र विशेष गरेर टुटिफुटेका विभिन्न देवी देवताका मूर्तिहरू, पोस्टरहरू छन् भने ती पोस्टर मूर्तिहरू सबैलाई व्यवस्थापन गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यस्ता चिजहरू तपाईँले घरबाट हटाउन सक्नुहुन्छ। तपाईँको घरमा कुनै कुखुरा अनि त्यसै गरी परेवाहरूको चाहिँ प्वाखहरू छरिछुट्यान अवस्थामा आँगनमा आउँछन् भने त्यस्ता चिजहरू तपाईँले तुरन्त हटाउनुपर्छ। तपाईँको घरको आँगनमा अगाडि विभिन्न किसिमका फोहोर चिजहरू, ढुङ्गाहरू, बालुवाहरू, कुनै काठहरू, त्यस्ता चिजहरू, फोहोरहरू राख्नुभएको छ भने यो तिहारको समयमा हामीले सफा गर्नुपर्छ। किनभने देउसी भैली खेल्दै कोही न कोही टोली तपाईँको घरमा अवश्य आउन सक्छ, तपाईँका आफ्ना आफन्तहरू आउन सक्छन्। बालबालिका खेल्ने ठाउँ अगाडि स्वच्छ र सफा राख्ने आँगन यदि फोहोर बनाउनु भयो भने तपाईँको घरमा लक्ष्मीको कृपा हुँदैन, धनको सह हुँदैन, चोटपटका योग हुन्छन्। वास्तुशास्त्रको नियमअनुसार यस्ता चिजहरू घरमा रहनु राम्रो हुँदैन भनेर भनिन्छ। त्यसकारण यस्ता चिजहरू, यस्ता विषयवस्तुका कुराहरूलाई तुरन्त तपाईँको घरबाट हटाउनु र राम्रो र उपयुक्त मानिन्छ भनेर भनिएको छ। त्यसैले यस्ता चिजहरू तपाईँको घरमा कुनै पनि अनावश्यक चिजहरू छन्, थन्किरहेका छन्, ती चिजहरू प्रयोगमा छैनन् भने तपाईँले ती सामग्रीहरू घरबाट अवश्य हटाउनुहोस्। अवश्य पनि तपाईँको घरमा शुभ हुन्छ र लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो तिहार, यो घर, यो समय, यो डेरा तपाईँको लागि यो समय राम्रो र उपयुक्त बनाउन सक्नुहुन्छ र तपाईँको लागि शरीरमा एक किसिमको ऊर्जा र तपाईँले कुनै पनि कार्यमा सफलता प्राप्त गर्नुको लागि पक्कै पनि यस्तो खालको व्यवस्थापनले तपाईँलाई साथ र समर्थन अवश्य हुनेवाला छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यो विशेष जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। वास्तु, ज्योतिष, धर्म र संस्कार, आफ्नो चिना कुण्डली, ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा सिधै कल गर्न सक्नुहुन्छ। 98 4 78 44 095, 98 5 90 60 557 तपाईँको लागि खुल्ला छ। आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।